त्यही अब भाइहरूले सल्टन अफ स्विङ आउँछ तपाईँलाई भनेर सोद्धाखेरि चाहिँ मलाई नै लाज लाग्छ क्या. यो जस्तो म्युजिकको लगाव चाहिँ हजुर अब दार्जिलिङ हजुर कति कहिले कहिलेसम्म बस्नुभयो दार्जिलिङ युथ? अब कलेजहरू सकेपछि चाहिँ कलेज सबै सकेपछि म नेपाल नेपाल छिरेको हजुर. किनभने युथ चाहिँ टिनेजहरू चाहिँ दार्जिलिङ सबै सबै त्यहाँ चाहिँ म्युजिकको सबै सिक्नेहरू पनि म दार्जिलिङमै सिकेको है. मैले मेरो गुरु जीवन प्रधानसँग क्लासिकल गिटारिङ सिकेको हो होइन, नोटेसन्सहरू सबै त्यहीँबाट सिकेको. अनि त्यसपछि यता नेपालमा अब त्यहाँ त्यति बेलामा चाहिँ मैले क्लासिकल बाहेक अरू रकहरू पनि बजाउँथेँ, तर त्यो चाहिँ तिनीहरू चाहिँ बाई हियरिङ है, हियरिङबाटै नै सुन्दै सिक्दै सुन्दै उठाउँदै सिक्ने हो त्यो बेलामा. अब नोटेसनको त कामै छैन नि त्यस्तोमा त. त्यही हो, तैँले मैले गीत गाउन नसक्ने त्यही भएर हो क्या, त्यो सुनेर ठ्याक्क त्यो फ्रिक्वेन्सी नै समात्न सक्दैन. मेन चाहिँ अलिकति हियरिङ डेभलप गऱ्यो भने चाहिँ सबै कुरो गर्न सकिन्छ. मैले गीत गाउन सक्छु त? सक्छ नि, सक्छ नि मजाले. यस्तो स्वरले हियरिङ डेभलप गर्नलाई धेरै टाइम लाग्छ. मलाई एउटा गीत गाउन साथीले चाहिँ त्यो त्यो भित्र फ्रिक्वेन्सी छैन भन्दै फर्स्ट स्ट्रिङ चुड्यो भने मात्रै होइन, अनि पछि कुनै कारणवश फेरि त्यो स्ट्रिङ छवटा भयो भने बजाउनै गाह्रो. पाँचवटा मानी भएको छ नि त होइन, छवटा कन्फ्युज. फेरि गिटारमा मिल्ने है, तल सुन्दा पनि यताउति मिलाएर उता कि उता थिच्ने कि यता थिचेर होइन, ठाउँ थिच्ने हो नि. त्यही अनि त्यही भएर स्ट्रिङ्सहरू चुड्यो भने जोड्ने होइन, जोड्ने स्किल क्या है, फट्टै जोडिदिइहाल्ने क्या चुड्यो भने. मलाई पहिला एउटा फियर थियो नि स्ट्रिङ बजाउँदाखेरि अगाडि चुड्दाखेरि चुटेर लाग्छ फियर, त्यस्तो हुन्छ? त्यस्तो त्यस्तो त हुँदैन, ट्युन गर्दाखेरि लाग्न सक्छ, चुट्यो भने लाखाहरूतिर हातहरूतिर लाग्छ, कोही बेला त्यसको टुप्पोले वापै घोपिन्छ क्या. कहिले कहिले चाहिँ मेरो त्यस्तो भएको छ, आँखाहरूतिर चाहिँ परेको छैन. सो परिस्थितिले पनि खतरा अब निखार्दै गएको नि त त्यो बेला. त आफैले त्यही गर्दाखेरि भुनि भयो कि अहिले चाहिँ युट्युब भयो भने सजिलो भयो नि त सबै कुरा. अरू यसो हेऱ्यो, अर्को कुरा देखेँ भने यो चाहिँ गर्नु पर्ला कि भने मान्छे फेरि फेरि.